नमस्कार साथीहरू। आज हामी माइक्रोसफ्ट अफिस वर्ड 2016 मा इन्सर्ट ट्याबको बारेमा अध्ययन गर्नेछौँ। इन्सर्ट ट्याब के हो त र यसभित्र रहेका क्याटेगोरीहरू मध्ये आज हामी टेबल्स क्याटेगोरी अन्तर्गत जब हामी टेबल्सलाई इन्सर्ट गर्दछौँ तब हामीले दुईवटा टेबल्स टुल पाउन सक्दछौँ, जुन हो दुईटा ट्याबहरू थपिनेछन्। ती ट्याब मध्ये डिजाइन र लेआउट भन्ने ट्याब थपिनेछ। यसको बारेमा आज हामी कम्प्लिट अध्ययन गर्नेछौँ। आजभन्दा अघिल्ला भिडियोहरूमा हामीहरूले होम ट्याबको बारेमा कम्प्लिट अध्ययन गरिसकेका छौँ र त्योसँग सम्बन्धित प्र्याक्टिसहरू पनि गरिसक्यौँ। अब हामी इन्सर्ट ट्याब अन्तर्गतको टेबललाई इन्सर्ट गरेर टेबल टुल सम्बन्धी डिजाइन र लेआउट सम्बन्धी कम्प्लिट अध्ययन गर्नेछौँ। अब के हो त टेबल, यसको बारेमा हेरौँ। टेबल कसरी बन्दछ त? टेबल एउटा टेबलमा रो हुन्छ, अर्को हुन्छ कोलम हुन्छ र रो र कोलम मिलेर चाहिँ एउटा टेबल बन्दछ। जस्तै रो भनेको होरिजेन्टल लाइन इज कल्ड रो। कोलम भनेको चाहिँ भर्टिकल लाइन इज कल्ड कोलम। जस्तै होरिजेन्टल लाइन भन्नाले यस्तो खालको तेर्सो, यो होरिजेन्टल लाइन हो, अनि अर्को यस्तो खालको चाहिँ भर्टिकल लाइन हो। यसलाई हामी भर्टिकल लाइन भन्दछौँ। टेबल कसरी बन्दछ त? जसरी सेल भनेको चाहिँ मिटिङ पोइन्ट अफ रो एन्ड कोलम। जस्तै एउटा मैले होरिजेन्टल लाइन बनाए र अर्को भर्टिकल लाइन बनाए। यसमा यो होरिजेन्टल लाइन र यति यहाँदेखि यहाँसम्मको होरिजेन्टल लाइन र यहाँदेखि यहाँ माथिसम्मको इन्टरसेक्सन पोइन्ट भनेको चाहिँ यति हो। हेर्नुहोस् त, यो इन्टरसेक्सन पोइन्ट हो। यसलाई चाहिँ हामी सेल भन्दछौँ, जुन होरिजेन्टल लाइन र भर्टिकल लाइनको इन्टरसेक्सन मिड पोइन्ट जहाँ भेटिन्छ त्यो पोइन्ट चाहिँ सेल हो, जहाँ एउटा सेल बन्दछ। यसरी टेबलको निर्माण गर्न सकिन्छ। अब यहाँ हेरौँ इक्जाम्पल अफ टेबलमा। यहाँनिर एउटा होरिजेन्टल लाइन, अर्को होरिजेन्टल लाइन, दुईटा होरिजेन्टल लाइन छन् र दुईटा भर्टिकल लाइन छन्। चारवटा सेल बनेका छन्। यसरी टेबलको निर्माण गरिएको हुन्छ। र यो टेबललाई कसरी इन्सर्ट गर्ने र टेबललाई इन्सर्ट गरेपछि आउने यी दुईवटा डिजाइन र लेआउट ट्याब अन्तर्गतको सम्पूर्ण अध्ययन गरौँ। मैले कन्ट्रोल एन गरेर एउटा नयाँ वर्ड डकुमेन्ट खोले। यहाँनिर हेर्नुहोस् त, यो अहिले हेर्दाखेरि डिजाइन लेआउट ट्याब भन्ने छ। अब म टेबललाई इन्सर्ट गर्दछु। जस्तै यति टेबल इन्सर्ट गरे। टेबल इन्सर्ट गरिसकेपछि यसको डिजाइनलाई अलिकति चेन्ज गर्न मिल्दछ। मैले यहाँ टेबलको तल लास्टमा गएर यसरी थिचेर अलिकति अर्को डिजाइन बनाएँ। मसिना लाइन थियो, त्यसलाई अलिकति ठुल्ठुला लाइन बनाए। सेलको साइज अलिक ठुल्ठुलो बनाए। अब यहाँनिर टेबल भन्दा तल जस्तै केही कुरा लेख्दछु। द ग्राउन्ड केही कुरा लेखेँ मैले यहाँ। अब यहाँ हेर्नुहोस् त, जब म यो तल लेखेको कुरामा बस्दछु, यहाँनिर 8वटा मात्र ट्याब्सहरू हुन्छ। जस्तै पहिला छ एउटा होम ट्याब छ, दोस्रो इन्सर्ट ट्याब छ, तेस्रो डिजाइन ट्याब छ, चौथो लेआउट ट्याब छ, पाँचौं रिफरेन्सेस छ, छैठौं
मेलिङ्स भन्ने ट्याब छ, 7औं रिभ्यू भन्ने छ र लास्टमा 8औं नम्बरमा भ्यू भन्ने ट्याबहरू छन्। जम्मा 8 वटा ट्याबहरू छन्। तर अब म यो टेबल जुन ड्र गरेको टेबल छ, यो टेबल भन्दा भित्र बस्दछु। टेबल भित्र जुनसुकै ठाउँमा बस्न सक्दछु। यहाँनिर 2 वटा ट्याब्सहरू थपिनेछन्। अब यहाँ गर्नुहोस् त, होम ट्याब 1, इन्सर्ट 2, डिजाइन, लेआउट, रेफरेन्सेस, मेलिङ्स, रिभ्यू, भ्यू एन्ड टेबल टुल्स भनेर डिजाइन र लेआउट 2 वटा ट्याबहरू थपिए। यो डिजाइन र लेआउट भन्ने ट्याब्सहरू थपिए। यी ट्याब्सहरू पहिल्यै थिए, जुन होम, इन्सर्ट, डिजाइन, लेआउट, रेफरेन्सेस, मेलिङ्स, रिभ्यू एन्ड भ्यू भन्ने ट्याबहरू, यी 8 वटा ट्याब्सहरू पहिल्यै थिए। जब हामी टेबल भित्र बस्यौं तब डिजाइन र लेआउट भन्ने ट्याब्स आउँदछ। म टेबल भन्दा बाहिर बस्दछु, हराउँदछ। जब टेबल भित्र बस्दछु जुनसुकै ठाउँमा, डिजाइन र लेआउट भन्ने ट्याब्स आउँदछ। यो केको, कुन प्रयोजनको लागि बनाइएको भने टेबलहरूको एडिटिङ गर्नको लागि, टेबलमा विभिन्न प्रकारका स्टाइलहरू यसको मोडिफाई गर्नको लागि, टेबल सम्बन्धी डिजाइनहरू गर्नको लागि, त्यसको लेआउटहरू मिलाउनको लागि चाहिँ डिजाइन र लेआउट भन्ने टेबल टुल्स अन्तर्गतको ट्याब्सहरू थपिनेछन्। छन त यहाँ अगाडि पनि छ डिजाइन र लेआउट भन्ने, तर ती ट्याब्सहरू टेबलका लागि होइनन्। टेबलको लागि छुट्टै खालको डिजाइन र लेआउट भन्ने ट्याब्सहरू यहाँ दिइएको छ। अब यी डिजाइन र लेआउटहरू भएको ट्याब्सको कामहरू के हुन् त? यसलाई कसरी युज गर्ने, यसमा बसेर कसरी हामी काम गर्न सक्दछौँ भनेर कम्प्लिट अध्ययन गर्दैछौँ। अब म यो टेबलमा बस्दछु। मैले यो टेबललाई अहिलेलाई डिलिट गरिदिएँ र यहाँनिर लेख्दछु स्टुडेन्ट्स डिटेल्स लेखेँ र यसलाई अलिकति डिजाइन गरेँ। जुन हामीले होम ट्याब अन्तर्गत डिजाइन गर्न सिकिसकेका छौँ त्यो अनुसारले अलिकति डिजाइन गरिदिएँ मैले। र यो भन्दा तलपट्टि इन्टर हानेर लाइक कलर पनि चेन्ज गरिदिन्छु, ग्रीन कलर, अनि सेडिङ राखिदिन्छु। त्यति सुहाएन, कलरलाई व्हाइट राखिदिनु। अब यसलाई इन्टर हानेर इन्सर्ट भन्ने ट्याबमा जान्छौँ र टेबलमा जान्छौँ। टेबलमा गइसकेपछि यहाँनिर कति साइजको टेबल ड्र गर्ने हो, हामीले यो माउसलाई यहाँनिर कति चाहिने त्यति अनुसारको ठाउँमा लगेर इन्सर्ट गर्न पनि सक्दछौँ। जस्तै 3x3 को टेबल, 3टा रो र 3टा कोलमको टेबल यहाँ देखाए, 3टा कोलम 4वटा रो, यसरी टेबल्सहरू इन्सर्ट गर्न सक्दछौँ। जस्तै मैले 4x4 को टेबल इन्सर्ट गरेँ हो। स्टुडेन्ट डिटेल्समा सुरुमा s.n, अब मैले s.n लेखेँ तर यहाँ देखाएन। किन देखाएन भन्ने कुरा तपाईहरुलाई पहिले पनि मैले भनेको छु। लेखेको टेक्स्टको कलर चाहिँ व्हाइट भएको कारणले यो लेखेका कुराहरू देखाएन। पेपर पनि व्हाइट अनि इङ्क पनि व्हाइट, त्यही भएर देखाएन। s.n डट गरे। यसलाई यो टेबलमा भएको डन्डीहरूलाई यताउता सार्न पनि मिल्दछ। जस्तै s.n सिरियल नम्बर 1 2 3 लेख्नको लागि त्यत्रो धेरै ठाउँ चाहिँदैन, मलाई थोरै भए हुन्छ भन्नेको लागि यसरी मैले यहाँनिर ल्याएर राखेँ माउसलाई भने यता र उता सार्ने एरो देखाउँदछ। त्यहाँ एरोमा क्लिक गरेर हामीले यसरी यसलाई सार्न सक्दछौँ। र यतापट्टि लेखौं, अब हेर्नुहोस् त यहाँ पनि देखाएन भने मैले यो पुरै टेबललाई सिलेक्ट गर्दछु अनि
अब लेखेका कलर, लेख्ने कलरलाई चाहिँ मैले ब्ल्याक गरिदिन्छु। अब चाहिँ सबै टेबलभरिमा जहाँ लेख्दा पनि हाम्रो अक्षरको कलर ब्ल्याक नै हुन्छ र देखिन्छ पनि। स्टुडेन्ट्स नेम हो, अनि रोल नम्बर रेफ गरौँ। अब सिरियल नम्बरमा म 1 लेख्न चाहन्छु। स्टुडेन्ट नेममा रिता, रोल नम्बर 1, रेफमा केही छैन। 2 नम्बर सीता, 2 केही छैन। 3 नम्बरमा हरि, 3। यसरी म सबै स्टुडेन्ट्सहरूको नाम लेख्न सक्दछु। 4 नम्बरमा गोपाल, रोल नम्बर 4 सिरियल्ली नै। 5 मा कृष्ण, 5। मैले यो खालको डिजाइन बनाएँ। अब म यो टेबलभित्र बसेर डिजाइन ट्याबमा जाँदछु। यहाँनिर मलाई यो साधारण खालको टेबल मन परेन, यसलाई अलिकति एट्र्याक्टिभ बनाउन चाहन्छु, अलि आकर्षक देखिने बनाउन चाहन्छु भने हामीले यहाँ टेबलको डिजाइन गर्न सक्दछौँ। अब यहाँ हामीलाई कस्तो खालको टेबल चाहियो, यहाँनिर रेडिमेड डिजाइनहरू पनि छन्। जुन कुरा हामीले होम ट्याबमा बसेर टेक्स्टहरूलाई स्याडिङ गरेका थियौँ, बोर्डर गरेका थियौँ, ती कुराहरू टेबलभित्र पनि गर्न सक्दछौँ। त्यो डिजाइन अनुसार, त्यो स्याडिङ अनुसारको टेम्प्लेट्सहरू, केही टेम्प्लेट्सहरू यहाँ पाउन सकिन्छ। जस्तै यो खालको टेम्प्लेट्स मलाई मन पर्यो, यसरी मैले राख्न सक्दछु। यसरी मैले यहाँनिर रेडिमेड डिजाइनलाई पनि ल्याएर बनाउन सक्दछु। यसरी साधारण खालको चाहिँ बनाउने हो कि, र यो टेम्प्लेट्सहरू कस्तो खालको ल्याउने भन्ने कुरा चाहिँ यहाँनिर छ। हेडर रोलाई स्याडिङ गरेर अलि आकर्षक बनाएको खालको चाहिने हो भनेदेखि यहाँनिर हेडर रो भएकै आउँदछ। जस्तै म यहाँ सबैलाई टिक मार्क हटाइदिन्छु एकचोटि। अब यहाँ हेर्नुहोस् त, सबै सिम्पल खालको आयो, यसरी सिम्पल खालको। अब म यहाँ हेडर रोमा टिक मार्क लगाएँ भने यहाँनिर त्यस्तो खालको डिजाइन दिन्छ कि जुन हेडर रो सम्बन्धी स्याडिङहरू राखेको छ, डिजाइन गरिएको छ। अब हेर्नुहोस् त, विभिन्न खालको हेडर रो सम्बन्धी डिजाइन भएका टेम्प्लेट्सहरू देखायो। यहाँ हेर्नुहोस् त। र अर्को टोटल रो, सबै रोहरूमा भएका खालका डिजाइनहरू पनि दिएको छ। अब यसरी हामीले कस्तो कस्तो चाहिने हो यहाँनिर टिक मार्क लगाएर त्यो अनुसारको यहाँनिर टेम्प्लेट्सहरू ल्याउन सक्दछौँ। अब जस्तै मैले यो खालको टेम्प्लेट्स, जस्तै यो खालको, मलाई यो खालको मन पर्यो। यसरी मैले एउटा रेडिमेड डिजाइन अनुसारको टेबल डिजाइन गरेँ। अब डिजाइन भन्ने ट्याबमा जान्छु, स्याडिङ भन्ने छ। जस्तै यहाँनिर दिएको डिजाइन मलाई स्याडिङ अलिकति मन परेन, म अलि अर्कै खालको स्याडिङ राख्न चाहन्छु। अब यहाँ सेलेक्ट गरौँ। सेलेक्ट गर्नको लागि विभिन्न तरिकाहरू छन्। जस्तै यहाँनिर कोलममा बस्छौँ अनि थिचेर यसरी सेलेक्ट गर्न नि सक्दछौँ। यसरी तल्लो रोमा बसेर यसरी सेलेक्ट गर्न नि सक्दछौँ। एउटा मात्रै कोलम सेलेक्ट गर्ने हो भने यसरी सेलेक्ट गर्न नि सक्दछौँ। अब कोलम सेलेक्ट गर्नु पर्यो, कुन चाहिँ कोलम गर्ने, थिचेर सेलेक्ट गर्न सक्दछौँ यसरी। अब मानौ यहाँनिर कोलम मेरो 200 पेजसम्म छ, यहाँनिर धेरै खालको कोलम बनाएको छु। मलाई एउटा सिंगै कोलम सेलेक्ट गर्नु पर्यो भने यहाँ थिचेर अर्को पेजसम्म तलसम्म जान मलाई टाइम लाग्छ भने त्यसलाई कसरी सेलेक्ट गर्ने। यहाँनिर माथि बस्नुहोस्, कुन चाहिँ कोलममा लाई सेलेक्ट गर्ने,
माथि टपमा बस्नुहोस्। यहाँनिर डाउन एरो देखाएको छ, हेर्नुहोस् त। यो डाउन खालको अलिकति माथि चाहिँ देखाउँदैन है, ठ्याक्कै त्यहाँ टपमा अलि तल ल्याउनुहोस्। ठ्याक्कै लाइनको छेउमा आइपुगेपछि यहाँनिर डाउन एरो देखाउँछ। यो खालको डाउन एरो देखाएपछि तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने त्यो कोलम पुरै सेलेक्ट हुन्छ। जति पेजसम्म छ, जति छ त्यति। हेर्नुहोस् त यसरी। र अब दुईटा कोलम सेलेक्ट गर्नु पर्यो। यहाँनिर डाउन एरोमा देखाउँछ अनि थिच्ने, यहाँबाट थिचेर कताको कोलम सेलेक्ट गर्ने। यताको भए यसरी लाने, होइन यताको हो भने यसरी लाने, नभए यताको अगाडि सबै थिचेर यसरी ल्याउन सक्नुहुन्छ। र तपाईलाई होल टोटल टेबल सेलेक्ट गर्नु छ। यहाँ माथि टेबलको टपमा यो चारपाटे टेबलभित्र बस्नुहोस् र माथि टपमा हेर्नुहोस्, चारतिर जाने चारैतिर एरो भएको देखाउँछ। यहाँनिर अब गएर क्लिक गर्नु भने पुरै टेबल सेलेक्ट हुन्छ। र अर्को छ रो कसरी सेलेक्ट गर्ने त। रो पनि त थुप्रो हुन सक्छ। त्यसको लागि पनि यहाँनिर बाहिर बसेर माउसलाई यसरी क्लिक गर्नु भने त्यो रो सेलेक्ट हुन्छ। जसरी हामीले कोलमलाई सेलेक्ट गरेका थियौँ यसरी सेलेक्ट गर्न सक्दछौँ। र अब मैले यो टपको रोलाई सेलेक्ट गरेँ र यो स्याडिङ मलाई अलिकति एट्र्याक्टिभ लागेन, अर्कै खालको स्याडिङ राख्न चाहन्छु। अब यहाँनिर छ स्याडिङ। यो स्याडिङमा क्लिक गरौँ र कुन कलर राख्ने त ल हेर्नुहोस्, आफैले चुज गरेर स्याडिङ बनाउन नि सक्नुहुन्छ। जस्तै अब यो कोलमलाई पनि म सेलेक्ट गरेर अलि अर्कै खालको स्याडिङ राख्न चाहन्छु। यसरी हामीले स्याडिङ राख्न सक्दछौँ। यसको स्याडिङ आफैले बनाउन नि सक्दछौँ, जुन हामीले यहाँनिरबाट चुज नगरिकन आफैले स्याडिङहरू बनाएर टेबललाई अलि एट्र्याक्टिभ बनाउन सक्दछौँ। अब छ यतापट्टि छ बोर्डर स्टाइल। हामीले यो टेबलको बोर्डरलाई विभिन्न स्टाइलमा परिवर्तन गर्न सक्दछौँ। कस्तो बोर्डर राख्ने हो त्यो अनुसारको बोर्डर, जस्तै यो 2 लाइनको। अब बोर्डर स्टाइललाई सेलेक्ट गरिसकेपछि हामीले ड्र गर्नुपर्ने हुन्छ। जस्तै अब कुन राख्ने, यो लाइनमा राख्ने हो कि यो लाइनमा राख्ने हो कि, यसरी बोर्डर राख्न सक्दछौँ। बोर्डर आफैले ड्र गरेर बोर्डर स्टाइल गर्न सक्दछौँ। अब यहाँनिर अलिक सानो भएर बोर्डर राखेको कि नराखेको केही नदेखिने भयो। जस्तै मैले अब यहाँ टपमा यसरी ड्र गरेँ, यो खालको बोर्डर। यसरी हामीले बोर्डर स्टाइललाई ड्र गरेर पनि बोर्डर स्टाइल राख्न सक्दछौँ। हेर्नुहोस् त, विभिन्न प्रकारका बोर्डर स्टाइलहरू छन्। त्यसलाई कत्रो साइजमा स्टाइल राख्ने भनेर यहाँनिर गएर त्यसको साइज पनि चुज गर्न सक्दछौँ। र बोर्डर पेन्टरले लगेर ड्र गर्ने हो है यो चाहिँ यसरी। र अर्को छ बोर्डर पेन्टरले होइन। जस्तै म डाइरेक्ट राख्न चाहन्छु, मलाई पेन्ट गरेर बस्न फुर्सद छैन भन्नुहुन्छ भने यहाँनिर अल बोर्डर्समा जानुस्। अब के हो त यो सामान्य कुरा भएर मैले अगाडि होम ट्याबमा पनि यी बोर्डरहरूको सबै दिइन। बटम बोर्डर तल लास्टमा मात्रै बोर्डर राख्न चाहन्छु। जस्तै मैले नयाँ टेबल बनाएँ, टेबल ल्याउन के गर्नुपर्छ, टेबलमा गएर र इन्सर्ट गर्नु पर्यो। अब यो टेबलमा जस्तै म बोर्डर, यहाँ हेर्नुहोस् त, बटम बोर्डर, बटममा मात्रै तल यो पुरै टेबलको फेदमा मात्र बोर्डर राख्ने हो भने बटम बोर्डर गर्दछौँ। अब सेलेक्ट गरौँ, बोर्डरमा जाउँ, टप बोर्डर, टपमा राख्ने बोर्डर। जस्तै कन्ट्रोल जेड गरेँ, फेरि जेड गरेँ, अहिले बटममा छैन,
बटममा नराख्ने टपमा मात्र राख्ने हो भने टप बोर्डर। यसरी हामीले विभिन्न प्रकारका बोर्डरहरू राख्न सक्दछौँ। जस्तै अब बोर्डर स्टाइलमा गएर मैले यो खालको बोर्डर राख्ने भने र बोर्डरमा गएर अब यो पेन्टर टुल बस्या छ, यसलाई हटाउनु पर्दछ। सेलेक्ट गरौँ र बोर्डरमा गएर अल बोर्डर गर्न सक्छौँ। यहाँ कस्तो खालको बोर्डर यसरी क्रस आउने तपाईहरूले ट्राई गरेर आफैले प्र्याक्टिस गर्न, हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै इनसाइड बोर्डर, भित्र मात्र बोर्डर, आउटसाइड बोर्डर, भित्र चाहिँ पुरानै खालको, झिनोमा बाहिर चाहिँ अलिक मोटो खालको। जस्तै मैले सेलेक्ट गरेर अझ मोटो बनाउन चाहेँ। जस्तै यहाँ साइज अलिकति ठुलो राखिदिएँ अनि यो हटाएर बोर्डरमा गएर आउटसाइड बोर्डर, आउटसाइडमा मात्रै मोटो, भित्र चाहिँ पातलो, त्यो खालको राख्नु पर्यो भने यसरी हामीले बोर्डर राख्न सक्छौँ। होइन सबैतिर बराबर खालको बोर्डर, यसरी अल बोर्डर यसरी राख्न सकिन्छ। अनि यो बोर्डरमा गएर हामीले विभिन्न अन्य कामहरू पनि गर्न सक्छौँ। सेलेक्ट गरेँ मैले, अब बोर्डरमा जान्छु र बोर्डर एन्ड स्याडिङमा जान्छु। अब हामीले यहाँबाट विभिन्न प्रकारका बोर्डरहरू राख्न सक्दछौँ। जस्तै यहाँबाट पनि हामीले कुन डिजाइनको बोर्डर राख्ने, अब यहाँनिर चुज गर्न सक्दछौँ। जस्तै यो खालको बोर्डर अलमा जाउँ अनि ओके गरौँ है, यो खालको बोर्डर बस्यो है। कस्तो खालको बोर्डर राख्ने त्यो कुरा हामीले बोर्डरमा गएर काम गर्न सक्दछौँ। स्याडिङ पनि यहीँबाट राख्न सक्दछौँ। यहाँबाट पनि हामीले स्याडिङ यसरी राख्न सक्दछौँ है। जस्तै अब कति राख्ने, यतिलाई मात्र राख्ने हो भने कन्ट्रोल जेड गरेँ मैले। टपलाई मात्र राख्ने हो भने पनि टपलाई मात्रै सेलेक्ट गर्दछु अनि बोर्डर एन्ड स्याडिङमा गएर स्याडिङमा जान्छु अनि कलर लगाएर जस्तै यो खालको राख्ने हो भने यसरी म सेल, यहाँनिर सेल हुनुपर्छ है। पुरै प्याराग्राफ हो भने पुरै आउँछ, टेक्स्ट हो भने टेक्स्ट हुन्छ। हाम्रो के हो, सेल हो। जस्तै टेबल चुज गर्यो भने मैले फर्स्ट रो मात्रै सेलेक्ट गरेको छु, यो फर्स्ट रो मात्रै यति मात्र सेलेक्ट गरेको छु। तर मैले टेबललाई चुज गरेँ भने पुरै टेबल नै स्याडिङ भइदिन्छ। ल हेर्नुहोस् त, म टेबल गर्छु है। मैले सेलेक्ट चाहिँ सेल मात्र गरेको थिएँ, फर्स्ट रो मात्रै, पुरै टेबल भइदियो। अब म यसलाई कन्ट्रोल जेड गर्दछु र बोर्डर्समा जान्छु अनि अब बोर्डर एन्ड स्याडिङ गर्दछु। स्याडिङमा गएर कलर एउटा चुज गर्दछु र सेल मात्र गर्दछु। अब हेर्नुहोस् त, जुन सेल हामीले सेलेक्ट गरेको त्यही सेल मात्र के भयो, स्याडिङ भयो। यसरी हामीले बोर्डर एन्ड स्याडिङको कामहरू गर्न सक्दछौँ। अब यहाँ पनि स्याडिङमा जान्छु र कोलमलाई अलि अर्कै खालको डिजाइनले स्याडिङ गर्न चाहन्छु। जस्तै यो खालको सेल गर्नुपर्छ, यहाँनिर सेल छ, ओके, यो खालको यसरी टेबलको स्याडिङ राख्यौँ। र विभिन्न अन्य कुराहरू पनि छन् यहाँनिर। ग्रिड भनेको बाहिरको मोटो अनि भित्रको चाहिँ विभिन्न डिजाइनहरूको राख्न सक्दछौँ। जस्तै यहाँनिर क्लिक गरेर टपमा राख्ने, नराख्ने, कहाँ राख्ने, यसरी हामीले कस्टम राख्न नि सक्दछौँ। यता साइडमा राख्ने, यता साइडमा राख्ने, टपमा राख्ने, यसरी काम गर्न सक्दछौँ। जस्तै अब बोर्डरमा भएन। यसरी हामीले टेबलहरूको डिजाइन गर्न सक्दछौँ। र अब छ लेआउट ट्याब। हामीले डिजाइन ट्याब त हेरौँ। अब लेआउट ट्याबले चाहिँ ट्याबमा के काम गर्न सकिन्छ त, यो टेबल सम्बन्धी काम गर्दाखेरि हामीले लेआउट ट्याबको काम के हो त भन्ने कुरा पनि हेरौँ। अब लेआउट भनेको टेबलको लेआउट, टेबलमा केही कुरा थप गर्नु पर्यो, घटाउनु पर्यो हो, टेबल सम्बन्धी विभिन्न कुराहरू, टेबलभित्र बस्दाखेरि अन्य लेआउटहरू, टेबललाई बनाउने, ड्र गर्ने, त्यसलाई स्याडिङ गर्ने काम डिजाइनबाट, टेबललाई जे जति डिजाइन गर्नु पर्ने थियो त्यो कुरा हामीले डिजाइन ट्याबबाट गर्यौँ। तर अब टेबलभित्र कुन लेआउटमा काम गर्ने, कुन लेआउट राख्न चाहने, त्यो अनुसारको लेआउट चाहिँ लेआउट ट्याबबाट गर्न सकिन्छ।
अब यहाँनिर हेरौँ, जस्तै स्टुडेन्ट नेम भयो, मलाई यो रिफरेन्सेस भन्ने टेबल चाहिँ कोलम चाहिँ चाहिएन। जस्तै मलाई यो रिफरेन्सेस भन्ने चाहिँ नचाहिने रहेछ, यो मलाई काम छैन, नचाहिने रहेछ, मैले व्यर्थै ल्याएछु। अब यसलाई डिलिट गर्नु पर्यो। कसरी गर्ने त? अब यहाँ हेर्नुहोस्, डिलिट भन्ने छ। यो टेबललाई डिलिट गर्नु पर्यो भने यहाँ हामी डिलिट गर्छौँ। अब यो के हो त? डिलिट सेल, डिलिट कोलम, डिलिट रो, डिलिट टेबल। के यो पुरै टेबल डिलिट गर्ने हो भने कन्ट्रोल जेड गर्दैछु, यहाँ बिग्रियो। यो पुरै टेबल डिलिट गर्ने हो भने डिलिट टेबल गर्दैछु। कुनै एउटा रो, जस्तै मलाई यो सीता लेखेको रो चाहिँ पुरै डिलिट गर्नु छ। यो 2 नम्बरको रोल नम्बर 2 भएको सीता लेखेको रो चाहिँ के गर्नु छ? पुरै डिलिट गर्नु छ। डिलिट रो गर्दछ। जस्तै मलाई यो रिफरेन्सेस भन्ने कोलम पुरै डिलिट गर्नु छ, अथवा यो रोल नम्बर भन्ने कोलम पुरै डिलिट गर्नु छ, डिलिट कोलम गर्दछु। र कुनै एउटा मात्रै सेल, जस्तै मलाई यो 6 नम्बरमा भएको श्याम लेखेको फाइलको यो लास्टको रिफरेन्सेस भएको सेल मात्रै डिलिट गर्नु पर्यो भने चाहिँ हामी डिलिट सेल गर्दछौँ, एउटा मात्रै कोठा। अब यहाँ के भन्छ? शिफ्ट सेल लेफ्ट, शिफ्ट सेल अप, डिलिट इन्टरेट रो, डिलिट इन्टरेट कोलम हुन्छ। डिलिट इन्टरेट रो एन्ड डिलिट इन्टरेट कोलम भनेको चाहिँ यो हामी जुन सेलमा बसेका छौँ त्यो सेलमा भएको पुरै रो डिलिट गर्ने हो कि त्यहाँ भएको पुरै कोलम डिलिट गर्ने हो कि भने हो। र शिफ्ट सेल लेफ्ट एन्ड शिफ्ट सेल अप भनेको चाहिँ म पहिला बुझाउन चाहन्छु। जस्तै मैले यहाँनिर 21 लेखेँ र यहाँनिर 36 लेखेँ हो। रिफरेन्सेसमा मैले यहाँ 36 लेखेको छु। जस्तै म यो 36 भएको सेललाई डिलिट गर्न चाहन्छु र अब लेआउटमा गएँ अनि डिलिटमा गएर डिलिट सेल गरेँ। यहाँनिर भन्छ शिफ्ट सेल लेफ्ट, यो सेललाई लेफ्टमा शिफ्ट गर्ने हो कि भन्छ। भनेको 36 भन्दा पछाडि कुनै पनि एउटा सेलहरू छैनन्। जस्तै म यो 36 भन्दा पछाडि सेलहरू कुनै छैनन् भने म यो 5 भएको सेललाई चाहिँ डिलिट गर्न चाहन्छु। यहाँनिर 5 मा सेलेक्ट गरेँ, डिलिटमा गएर डिलिट सेल गरेँ अनि शिफ्ट सेल लेफ्टलाई चुज गरेर ओके गरेँ भने के हुन्छ भने यो 5 भएको सेल चाहिँ डिलिट हुन्छ। तर त्यो ठाउँमा कुन चाहिँ सेल चाहिँ शिफ्ट हुनु पर्यो भन्दा त्यो भन्दा पछाडिको सेल चाहिँ त्यहाँनिर आएर शिफ्ट हुनु पर्यो। अब ओके गरौँ। 36 चाहिँ के भयो? त्यो ठाउँमा आएर शिफ्ट भयो। भनेको राइटपट्टि भएको कुराहरू लेफ्टपट्टि आएर शिफ्ट हुनु, शिफ्ट भएर डिलिट गर्ने काम त्यसले गर्यो। मैले यसलाई कन्ट्रोल जेड गरेँ। जस्तै अब त्यसै गरी यहाँनिर 36 मा सेलेक्ट गर्दछु अनि डिलिटमा गएर डिलिट सेल गर्दछु। शिफ्ट सेल अप भनेको त्यस्तै हो। जुन 21 छ नि त्यो 36 भन्दा मुनि 21 भन्ने लेखेको श्यामको रिफरेन्सेसमा 21 भन्ने एउटा सेल छ। त्यो सेल चाहिँ माथिल्लोपट्टि शिफ्ट हुन्छ। जसरी त्यो भन्दा मुनि जुन छ त्यो सेललाई उँभो मास्तिर शिफ्ट गरेर चाहिँ डिलिट हुन्छ त्यो सेल। त्यो ठाउँमा त कुनै न कुनै त आएर बस्नु पर्यो। हो, त्यसरी डिलिट गर्न चाहन्छौँ भनेदेखि चाहिँ शिफ्ट सेल अप गरेर हामी डिलिट गर्न सक्छौँ। ल हेर्नुहोस् त, यो सेल 21 तलपट्टि थियो, 36 माथिल्लोपट्टि थियो, त्यो शिफ्ट भएको। र अर्को छ डिलिट सेलमै गएर अब यो 36 लाई सेलेक्ट गरेको छु, यो चाहिँ पुरै रो नै डिलिट गर्ने भन्ने हो। यो रोल नम्बर 5 कृष्णको रो पुरै डिलिट भयो।
त्यो चाहिँ रो र कोलम पुरै डिलिट गर्नको लागि हो, जसलाई हामीले डिलिट कोलम डिलिट रोबाट गर्न सक्दछौँ। जस्तै यो हरि भएको रो चाहिँ रोल नम्बर 3 को चाहिएन। यो हरि भन्ने विद्यार्थी नै गयो, स्कुलै छाडेर गयो अथवा स्कुलमा नआउने भयो। यसलाई यो रोलाई डिलिट गर्नु पर्यो त के गर्ने भने यो रो हटाउनु छ भने हाम्रो के हो त यो डिलिट रो। यसरी रोलाई डिलिट गर्न सक्दछौँ। जस्तै यहाँनिर रोल नम्बर भएको कोलम नै डिलिट गर्नु पर्यो। अब के गरौँ, डिलिट कोलम गरौँ। यसरी हामीले डिलिट गर्न सक्दछौँ। अब यो पुरै डिलिट, पुरै टेबल, जस्तै मलाई यो टेबल काम छैन ल, यो टेबल पुरै डिलिट गर्नु पर्यो भने म के गर्छु, सेलेक्ट गर्दछु अनि डिलिट टेबल, अथवा कुनै एक ठाउँमा बस्दछु अनि डिलिटमा गएर डिलिट टेबल गर्छु, सबै डिलिट भयो। यसरी हामीले टेबलमा लेआउटबाट टेबललाई डिलिट गर्न सक्छौँ। अब हामीलाई यो धेर हुन्छ, सधैँभरि टेबल धेर हुन्छ, काम छैन, त्यसलाई डिलिट मात्रै गर्नुपर्छ भन्ने त छैन। कहिलेकाहीँ त हामीलाई नपुग्न पनि सक्दछ नि। जस्तै रिता र सीताको बिचमा एउटा अर्को रो थप्नु पर्यो, जसलाई त्यहाँनिर एउटा रो थप्नु पर्यो अथवा कोलम थप्नु पर्यो कतै भने हामीले यहाँनिर इन्सर्ट एबभ रो, इन्सर्ट बिलो, इन्सर्ट लेफ्ट, इन्सर्ट राइट गर्न सक्छौँ। जस्तै स्टुडेन्ट र रिता को बिचमा एउटा रो थप्नु पर्यो, चाहिँ 1300 रो थप्नु पर्यो भने म कि त रितामा बसेर इन्सर्ट एबभ गर्दछु भनेको रिता भन्दा माथिल्लोपट्टि एउटा टेबल ब्ल्याङ्क टेबल इन्सर्ट गर्नु पर्यो। जस्तै रितामा बस्दछु अनि इन्सर्ट एबभ गर्दछु, हेर्नुहोस् त एउटा ब्ल्याङ्क टेबल इन्सर्ट भयो। कि त म यसलाई कन्ट्रोल जेड गर्दछु अनि स्टुडेन्ट नेम भएको माथिल्लोमा बसेर इन्सर्ट बिलो गर्दछु। सेम हो, माथिल्लोपट्टि बसेर काम गऱ्यौँ भने माथिल्लोपट्टिको फर्मेट अनुसार तल्लोपट्टि इन्सर्ट हुन्छ, स्याडिङ डिजाइन अनुसार। तल्लोपट्टि बसेर गऱ्यौँ भने तल्लोपट्टिको फर्मेट अनुसार, त्यही स्याडिङ अनुसार, त्यही डिजाइन अनुसारको टेबल इन्सर्ट हुन्छ। अब छ इन्सर्ट लेफ्ट, इन्सर्ट राइट। जस्तै रोल नम्बर भन्दा अगाडि मलाई अर्को एउटा कोलम आवश्यकता पर्यो भने मलाई कुन अनुसारको डिजाइनमा यो त्यो कोलम आवश्यक हो। जस्तै यो स्टुडेन्ट नेम अनुसारको डिजाइनमा हो कि रोल नम्बर अनुसारको डिजाइनमा चाहिँ मलाई त्यो कोलम चाहिने भन्ने हुन्छ। कुरा एउटै हो, स्टुडेन्ट नेम अनुसारको मा बसेर हामीले इन्सर्ट राइट गर्यौँ भने पनि रोल नम्बर र स्टुडेन्ट नेम भन्दा बिचमा एउटा कोलम इन्सर्ट हुने हो। यस टेबलमा रोल नम्बर भएको कोलममा कुनै एक ठाउँमा बसेर इन्सर्ट लेफ्ट गर्यौँ भने पनि एउटा ब्ल्याङ्क कोलम स्टुडेन्ट नेम र रोल नम्बरको बिचमा इन्सर्ट हुने हो। तर हामीलाई कुन डिजाइन अनुसार चाहिने र हामी कहाँ बसेर काम गर्दैछौँ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। हामी पहिला बस्नु पर्यो रोल नम्बर भएको कोलममा बसौँ, कुनै एउटा जहाँ बसे नि भयो, चाहे हामी रोल नम्बर भएको सिरियल नम्बरको रोमा बसौँ चाहे जहाँसुकै बसौँ, तर कुन कोलममा बस्नु पर्यो, यति मध्ये कुनै एउटामा। रोल नम्बर भएको यति मध्ये कुनै एउटामा बस्नु पर्यो भने जस्तै म 2 मै बसेँ ल, यहाँ बसेर हामीलाई कता चाहिएको छ, लेफ्टपट्टि चाहिएको छ या राइटपट्टि। हामीलाई रोल नम्बर भएको कोलम भन्दा अगाडि चाहिएको छ भने लेफ्टपट्टि इन्सर्ट लेफ्ट गर्यौँ भने एउटा कोलम अर्को थपिन्छ। अब यहाँनिर के लेख्न पर्ने हो, के चाहिएको छ, जेन्डर, मानौ जेन्डर चाहियो। यसको लागि ठाउँ कसरी बनाउने त जानिहाल्यो। अब मर्ज सेल भन्ने छ, मर्ज सेल
मर्ज सेल हेरौँ है त। अब यहाँनिर यी सबै सेलहरू चाहिँ म के गर्न चाहन्छु, मर्ज गर्न चाहन्छु, भनेको सेम एउटै सेल बनाउन चाहन्छु। अब मर्जमा बसौँ, हेर्नुहोस् त यो सबै चाहिँ भएका सेलहरू मर्ज भयो, यहाँ भएका सेलहरू एउटै भयो, यो कुरा मर्ज हो। जस्तै अब रिफरेन्सेसमा केही नराख्ने, यो कोठा कसैको नि केही लेखिँदैन, मर्ज सेल गरिदिउँ ल भनेर चाहिँ हामीले मर्ज गर्न नि सक्दछौँ। र अब मर्ज त गर्यौँ, मर्ज गरिसक्यौँ। अब नयाँ कुरो जस्तै यहाँभित्र कतिवटा रो थिए पहिला भन्ने कुरा हामी हेरौँ। यहाँ मर्ज गरेको ठाउँमा रो त थिए नि, पहिला कतिवटा रो थिए, त्यो अनुसारको रो फेरि ल्याउनु पर्यो भने हामी स्प्लिट सेल गर्न सक्दछौँ। अब यहाँनिर हेरौँ है त कतिवटा रो थियो होला नि त। अब यहाँनिर एउटा, यो दुईटा, तीनटा, चारवटा, पाँचवटा, भनेपछि 1 2 3 4 5 6वटा रो रहेछ। जस्तै मैले अनि यहाँनिर कोलमलाई पनि मर्ज गरिदिएँ। जस्तै यो सबै कोलमलाई पनि रो एन्ड कोलम सबैलाई के गरिदिएँ, मर्ज गरिदिएँ। मर्ज सेल हेर्नुहोस् त, अब यो सबै गयो जस्तै ल गयो, मैले यहाँ मर्ज गरेँ। तर यहाँ कतिवटा रो थिए, कतिवटा कोलम थिए भनेर हामी फाइन्ड गरौँ। रो त हामीले हेरिहाल्यौँ, 2 3 भनिसकेपछि के रहेछ त, यहाँ कतिवटा टेबल रहेछ, रो चाहिँ 6वटा रहेछ, कोलम चाहिँ 3टा रहेछ। अब यो कुरोलाई फेरि ल्याउनु पर्यो, भएन, चाहियो मलाई पुनः यो काम मैले के गरेर छु, मर्ज गरेको थिएँ, पुनः चाहियो भने स्प्लिट सेल गरेर ल्याउन सक्दछौँ। अब म स्प्लिट सेलमा गएँ, कोही हाम्रो रो कतिवटा रहेछ, 6वटा रहेछ यतासम्म, र कोलम कतिवटा रहेछ, 3टा रहेछ। कोलम मैले 3 गरेँ र रो चाहिँ 6 गरेँ र ओके गरिदिएँ। पुरानो जस्ता तस्तै आयो, हेर्नुहोस् त, जस्तो थियो त्यस्तै। हामीले यसलाई मर्ज गरेको थियौँ, जस्ता तस्तै आयो। यो त भयो स्प्लिट सेलको कुरा। अब छ स्प्लिट टेबल। जस्तै टेबललाई छुट्याउनु पर्यो, जस्तै सीतादेखि मुनिको टेबल चाहिँ छुट्टै, अर्को छुट्टै आओस् भने हामी के गर्छौँ, सीता भन्नेमा बस्दछौँ र स्प्लिट टेबल। अब यहाँ टेबल छुटियो, यो टेबल छुट्टै अर्को टेबल हो, यो अर्को टेबल हो। अब हरिदेखि उँधो पनि छुट्याउनु पर्यो, स्प्लिट टेबल। कृष्णमा बस्नु पर्यो, ल्याउनु आयो स्प्लिट टेबल भनेको त्यहाँदेखि के हुन्छ, जुनमा बसेको छ त्योदेखि उँधो छुट्टिन्छ। यो त भयो स्प्लिटको कुरा, कन्ट्रोल जे। अब छ लेआउट ट्याबमा अटो फिट भनेछ। अब म यहाँ सीता, रिता, सीता, हरि, गोपाल भनेर लेखेको छु, तर यहाँनिर हेर्नुहोस् त यत्रो खाली ठाउँ छ। जेन्डरलाई फिमेल भनेको छु, फिमेल, मेल, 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 यसरी बनाएको छु। तर यहाँनिर यो मेल पनि अलिक यतिमै अड्थ्यो, यो नाम पनि हेर्नुहोस् त यतिमै अड्थ्यो। यहाँ रोल नम्बर पनि, जस्तो मैले रोल नम्बर पनि यति लेखिदिएँ, यसरी लेखिदिएँ। यी कुराहरू थोरैमा अड्थ्यो, यसलाई फिट गरेर राखिएको छैन भने यसलाई अटो फिट भन्ने छ। यसलाई कसरी अटो फिट गर्ने, अटो फिट कन्टेन्ट भन्ने छ। यो कन्टेन्ट जति छ त्यो अनुसारले अटो फिट गर्ने त, यसरी यो कन्टेन्टलाई ठ्याक्क अट्ने बनाएर अटो फिट गर्दछ। नेम अफ स्टुडेन्ट, अब जस्तो मैले स्टुडेन्ट मात्र राखेँ भने यो आफै हेर्नुहोस् त
अटो फिट भएर गर्दछ। स्टुडेन्ट लेखे अनि नेम लेखे आफै पर्दछ। रिता खड्गा ल कृष्ण बहादुर लेखे, अझै यसको थर लेख्न बाँकी छ। तर पनि यो के हुन्छ, कन्टेन्ट अनुसार आफै अटो फिट भएर अटोमेटिकल्ली कन्टेन्ट नअटुन्जेलसम्म अगाडि अगाडि बढेर टेक्स्टहरूलाई सो गरेर देखाइरहन्छ। बहादुर बोहरा ल हेर्नुहोस् त, अटोमेटिकल्ली ब्याक स्पेस गर्दा अटोमेटिक गर्छ, थप्दाखेरि अटोमेटिक गर्छ। यसरी अटो फिट गर्न सक्छ। र यो टेबललाई अब हामीले अटो फिट टु विन्डो अनुसारले अटो फिट गर्ने हो त भनेछ। विन्डो भनेको के हो भने हाम्रो टेक्स्ट लेख्ने यहाँनिर छ, लेफ्ट साइडमा यहाँनिर छ, राइट साइडमा यहाँनिर छ। यतिसम्म लेखिन सक्दछौँ। यो पेजको मार्जिन चाहिँ त्यहाँदेखि यता हो है भनेर राखिएको विन्डोको साइज छ नि, त्यो साइजको सिधासम्म अटोमेटिकल्ली फिट गर्छ त्यो अनुसारले। त्यसरी हामीले यसलाई विन्डो अनुसारको अटो फिट गर्न सक्छौँ। र अर्को छ लेआउटमा अटो फिट फिक्स्ड कोलम विथ अनुसार चाहिँ फिक्स गर्न सक्दछौँ। जस्तै मैले यसलाई अलिकति सानो बनाएँ र अटो फिट गरेँ फिक्स कोलम विथ। अब मैले यसलाई फिक्स गरेँ भने जति मैले जे गरे पनि यो बरु यी तल्लोपट्टि लाइनमा आउँदछ। जे टाइप गर्दछु के हुन्छ, यहाँ तल्लो लाइनमा आउँदछ, यताउता भनेको सर्दैन। यो कोलम जहाँ मैले फिक्स गरेर राखेँ त्यहीँनिर फिक्स भएर बस्दछ। जति यताउता हामीले जति नै टाइप गरे पनि सर्दैन, बिग्रिँदैन। हामीले आफैले चाहेर यताउता सारेर फिट गरेर फिक्स गर्न सक्दछौँ। यो त भयो अटो फिट। र अब हामीले यहाँनिर टेबल त ड्र गर्यौं। यो टेबलको कुन साइजमा बनाउने, यसलाई कुन साइज, कति हाइट, कति विड्थमा चाहिँ बनाएको छ भन्ने कुरा यहाँ छ। जस्तै मैले सिरियल नम्बरलाई सेलेक्ट गरेँ र अब यसलाई हाइट कतिको हाइट राख्ने हो, कतिको त पहिला मैले यसलाई अटो फिट टु विन्डो गरेँ र अब हेर्नुहोस् यसलाई सेलेक्ट गरेँ यो फर्स्टको रोलाई र हाइटलाई अलिकति हेर्नुहोस् त घटाएँ। कति हाइट राख्ने, यो टेबलको मोटाइ कति राख्ने, यस अलिकति बढी राख्ने हो कि घटी राख्ने हो। जस्तै अब यो सबैले सेलेक्ट गरेँ, कत्रो साइजको हाइट राख्ने। यसरी हामीले यसको हाइटलाई बढाउन र घटाउन सक्छौँ। र विड्थलाई पनि त्यही नै हो, यो अनुसारको डिजाइन ल्याएँ। यसलाई बोर्डरमा गएर अल बोर्डर पनि गर्दछु। ल अल बोर्डर गर्दछु। अब मलाई यो हाइट र विड्थ चाहिँ घटाउनु बढाउनु छ। जस्तै हाइट चाहिँ अलिकति बढाउनु पर्यो हो, जस्तै 0.4 जति राखेँ। विड्थ चाहिँ अलिकति घटाउनु पर्यो, बढी हो। यसरी हामीले यो कति साइज, कुन साइजको विड्थ हाइट राख्ने भन्ने कुरा यहाँबाट गर्न सक्छौँ। हामीले माउसलाई यसरी लगेर यहाँबाट यसरी घटाउनु बढाउन सक्दछौँ। तर त्यो भन्दा राम्रो चाहिँ के हुने भयो भन्दा हामीले आफैले यहाँनिर कस्टम कति यो इन्चमा छ है, कति इन्चको कति साइजमा, यसरी हामीले हाइट र विड्थलाई चेन्ज गर्न सक्छौँ। टेबल ल्याउँ, यो टेबल ल्याउँ, यसलाई अलिकति ठुलो बनाएँ मैले। यसलाई जस्तो ठुलो बनाएँ, जस्तै यहाँनिर SN लेख्दछु, नेम लेख्दछु, एड्रेस लेख्दछु,
रिफ्लेक्ट गर्छ। अब यहाँनिर अक्षरहरूको लेआउट, यो अक्षरहरूको अलाइनमेन्ट पनि मिलाउन सकिन्छ। जस्तै यो अक्षर अहिले यो टेबलमा भएको कहाँनिर छ त? जस्तै यो टेबलमा यो अक्षरहरू अहिले टपमा छ, टपको फर्स्टमा छ। जस्तै यो अक्षरलाई टेबलको कहाँनिर राख्ने भन्ने कुरो लेआउटमा गएर अलाइनमेन्टलाई गर्न सकिन्छ। टपको राइट साइडको टपमा छ यो अहिले। अब यहाँ हेर्नुहोस् त, यो अलाइनमेन्टमा जाउँ, सेन्टर, टपको सेन्टर अलाइनमेन्ट, टपको लेफ्ट अलाइनमेन्ट। अब मिडलको सेन्टरको कता लेफ्ट अलाइनमेन्ट, सेन्टर अलाइनमेन्ट, टप बटम लेफ्ट राइट सबैबाट सेन्टर अलाइनमेन्ट, सेन्टरको राइट अलाइनमेन्ट। यसरी हामीले यो अक्षरलाई कहाँनिर राख्ने भन्ने कुराको अलाइनमेन्ट गर्न सक्दछौँ। ल हेर्नुहोस् त, यो टेबल अहिले ठुलो बनाउनुको कारण के त भन्दा यो अलाइनमेन्ट कहाँ छ भन्ने कुरा हो। यो नेम अहिले कहाँ छ? टपको लेफ्ट अलाइनमेन्ट छ। अनि हामीले टेबलमा काम गर्दाखेरि यसरी सानो भइरहेको हुन्छ, जस्तै यस्तै छ होला। अब यहाँनिर हामी एक्ज्याक्ट थाहा पाउन सक्दैनौँ यो टपको लेफ्ट अलाइनमेन्ट हो कि सेन्टर हो कि अथवा बटमको हो कि अथवा सेन्टरको लेफ्ट हो कि केही थाहा पाउन सकिँदैन। तर अलिकति यो ठुलो बनाएर हेर्दाखेरि एक्ज्याक्ट थाहा पाउन सकिन्छ कि यो कहाँ छ भनेर। र त्यसैले तपाईँले काम गर्दाखेरि सानोमा भए पनि तपाईँले कुन अलाइनमेन्ट राख्ने हो आफूले यसरी सेलेक्ट गरेर, जस्तै सेन्टर अलाइनमेन्ट, पुरै सेन्टर अलाइनमेन्ट राख्ने हो भने त्यहाँ राख्न सक्नुहुन्छ। अब तपाईँले केही गरी चेन्ज गरिहाल्नु हो भने पनि आफस्याफ यो सेन्टरमा आउँदछ। अथवा टपमा राख्ने हो कि टपको सेन्टरमा राख्ने हो, बटमको सेन्टरमा राख्ने हो कि बटमको राइटमा राख्ने हो, यसरी राख्न सकिन्छ। यो अलाइनमेन्टको कुरा भयो। अब छ टेक्स्ट डिरेक्सन। टेक्स्टको डिरेक्सन कस्तो? जस्तै म एउटा यो टेबललाई डिलिट गरिदिन्छु र एउटा नयाँ टेबल ड्र गर्न चाहन्छु। र यहाँनिर छ एसएन छ, अनि यहाँनिर लेखिदिन्छु स्यालेरी सिट। यहाँनिर स्यालेरी सिट भनेर लेखिदिन्छु। ल, स्यालेरी सिट। यहाँनिर व्हाइट कलरको अक्षर भएर चाहिँ देखिएन। सिरियल नम्बर, नेम अफ इम्प्लोइ, नेम अफ इम्प्लोइ हो, अनि स्यालेरी। यो टेबल चाहिएन, के गर्नु पर्यो यसलाई? डिजाइन लेआउटमा गएर डिलिट कोलम गर्दा नि। र यसको अब यहाँनिर अलिकति पुगेन। अब हामीले यहाँनिर थप्नु पर्यो, अन्य रोहरू थप्नु पर्यो। जस्तो 3टा कोलम त बनायौँ, 1 2, यो 3टा त बनायौँ। अब यहाँनिर थप्दै जानु पर्यो भने हामीले यहाँ लास्टको सेलमा बसेर अनि ट्याब थिच्यौँ भने अर्को रो थपिने जान्छ। यसरी ट्याब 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 दिएर पनि हामीले थप्न सक्दछौँ। अब मैले यो टेबललाई अलिकति अर्कै डिजाइनमा कन्भर्ट गरेँ, जस्तै यो खालको डिजाइन। र यसलाई बोर्डर पनि के गर्दछु, बोर्डरको यो मन परेन मलाई, डिजाइन मन परेन, जस्तै यही खालको। ल, यही खालको राखेँ। अलिकति साइज चाहिँ अलिकति ठुलो, यत्रो साइजमा राख्न चाहन्छु। यसलाई हटाएर बोर्डरमा गएर अल बोर्डर गरिदिनु। अब अलिकति अर्कै खालको आयो। ल,
यतापट्टि पनि स्याडिङ राख्न चाहन्छु। यो प्र्याक्टिस पनि गर्दै गरौँ है। अब सिरियल नम्बरलाई अलिकति सानो बनाउन चाहन्छु, यसलाई 2। यसरी सिरियल नम्बर लेखौँ न। अनि रामबहादुर थापा, स्यालेरी 35,000। 2 नम्बरमा हर्कमान तामाङ 25,000। 3 नम्बरमा बिर्खबहादुर मगर, यसको स्यालेरी कति? 18,500 हो। 4 नम्बरमा एबिसी 28,000। यसरी विभिन्न मैले व्यक्तिहरूको स्यालेरी बनाए। 30,500 स्यालेरी सिट बनाए। अब यहाँ छ लेआउटमा हेर्नुहोस् त, यो टेक्स्ट डिरेक्सन भनेको छ। टेक्स्ट डिरेक्सन भनेको चाहिँ के हो भन्दाखेरि यो टेक्स्टको डिरेक्सन कता फर्काउने हो। जस्तै हामीले ठाडो बनाएर पनि लेख्न सक्छौँ है, उँभोपट्टि फर्काएर। अब यो मास्तिरबाट नेम अफ इम्प्लोइ आयो। अब उँधोबाट मास्तिरबाट नेम अफ इम्प्लोइ आयो। अब हामीले तलतिरबाट नेम अफ इम्प्लोइ भनेर मास्तिर पनि फर्काउन सक्दछौँ। अब यहाँनिर टेक्स्ट डिरेक्सनमा फेरि चेन्ज गरौँ, कतापट्टि फर्काएर टेक्स्ट डिरेक्सन गर्ने। जस्तै यही ठिक छ कि यसको पनि यही नै ठिक छ, यसको पनि यही नै ठिक छ भने यसरी हामीले टेक्स्ट डिरेक्सन पनि गर्न सक्दछौँ। मैले यसलाई सानो नै बनाइदिएँ। सेल मार्जिन भनेको छ। अब यहाँ हेर्नुहोस्, यसलाई मैले अलिकति ठुलो बनाएँ। यहाँनिर यो सेलमा सबैभन्दा फर्स्टमा एसएन लेख्या भन्दा अगाडि हेर्नुहोस् त अलिकति ठाउँ खाली छ। सेल भन्दा अलिकति ठाउँ खाली छ। त्यो खाली ठाउँ के हो त भन्दा सेल मार्जिन हो। सेलबाट कति टाढाबाट सुरु गर्ने त त्यो अक्षर लेख्न भन्ने कुरा यहाँ सेल मार्जिनमा छ। टपमा चाहिँ 0 रे, बटममा पनि 0 रे, लेफ्टमा चाहिँ 0.08 इन्चको रे, अनि राइटमा पनि 0.08 सम्म भनेर यसलाई अटोमेटिक सेल मार्जिन राखेर तपाईँले यसलाई चेन्ज गर्न नि सक्नुहुनेछ। अब यहाँनिर सर्ट बाई गर्न सकिन्छ। हामीले यहाँनिर इम्प्लोइहरूको स्यालेरी बनाएका छौँ। अब यो स्यालेरीहरूलाई सर्ट बाई गरेर कसरी राख्ने, जस्तै यो नामको आधारमा राख्ने कि मलाई यो नामको आधारमा राख्नु पर्यो, जस्तै अल्फाबेटको आधारमा भने यहाँनिर यो पुरैलाई सिलेक्सन गर्दछु हो, अनि सर्ट बाई गर्दछु। के अनुसार सर्ट बाई गर्ने, जस्तै कोलम 1 भनेको सिरियल नम्बरको आधारमा। ल हेर्नुहोस् त, सिरियल नम्बरको आधारमा राख्ने सर्ट बाई गर्ने हो भने कोलम 1 चुज गर्नु। जस्तै म कोलम 2 मा नेमको अल्फाबेट अनुसार, जस्तै के अगाडि आउँदछ त एबिसी अगाडि आउँदछ, अनि बिसिडी आउँदछ, डिसिडिई आउँदछ। यहाँनिर बिर्खबहादुर बीबाट आउँदछ, बिसिडी पछि बिर्खबहादुर आउँछ, अनि सिडी। त्यो अनुसारले ल कोलम 2 अनुसार के हो त त्यो टेक्स्ट हो। युजिङ प्याराग्राफ टाइप टेक्स्ट हो, नम्बर हो त होइन। अनि यसलाई ओके गरौँ त। त्यो अनुसारले अल्फाबेट अनुसार आउँदछ। जस्तै एबिसी भन्ने पहिला पनि ए फर्स्टमा आउँदछ, त्यसपछि बी भन्ने अल्फाबेट आउँदछ, अनि बीबाट पनि बी र सी आयो, अनि फेरि बिआई आयो। बिबी सेम भयो, फर्स्टमा सी आयो अनि आई आयो, अब फेरि तेस्रो सिएचआर, यसरी अल्फाबेट अनुसार। जस्तै म अब यो स्यालेरी अनुसार चाहिँ म यो के गर्न चाहन्छु, सबैभन्दा बढी स्यालेरी हुनेलाई फर्स्टमा अनि कम हुनेलाई तल। यो स्यालेरी कुनमा छ
तेस्रो कोलममा छ। यहाँनिर हामीले सर्ट बाई कुनबाट गर्ने? तेस्रो कोलमबाट गर्ने। के हो त्यो? नम्बर हो। अनि अब एसेन्डिङ कि डिसेन्डिङ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्दछ। केबाट गर्ने भन्दा हामीले धेरैबाट थोरै ल्याउने कि थोरैबाट धेरै ल्याउने भन्ने कुरा छ। जस्तै म एसेन्डिङ गरेर यसलाई ओके गरिदिन्छु। सबैभन्दा थोरै स्यालेरी हुने माथि, त्यहाँबाट स्यालेरी बढ्दै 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 तलसम्म सर्ट भएर गएको छ। यसरी सर्ट बाई गर्न सकिन्छ। र कन्भर्ट टु टेक्स्ट भनेको छ। कन्भर्ट टु टेक्स्टलाई अर्कोपल्ट हेरौँला एकछिनमा। फर्मुला भनेछ। जस्तै म यहाँ टोटल, जस्तै यो अब यसलाई म के गरिदिन्छु? मर्ज गरिदिन्छु र यहाँनिर के लेख्न चाहन्छु? टोटल लेख्न चाहन्छु हो। अब यसलाई अलाइनमेन्ट लास्टमा गरिदिन्छु ल। यहाँ टोटल गर्नु पर्यो। अब फर्मुला अनुसार माइक्रोसफ्ट अफिस वर्ड भनेको वर्ड प्रोसेसिङको लागि मात्र हो, तर यहाँनिर क्याल्कुलेसनको लागि पनि फर्मुला राखिदिएको छ। अहिले 2016 फर्मुला भनेर जाउँ। अब यहाँ के भनेको छ? फर्मुलामा सम एभव भनेको छ। अटोमेटिक भनिसक्यो, यसलाई सम गर्ने हो। इजिकल टु सम एभव भन्यो हो। ओके गरिदिउँ त। अब यहाँ भएका जति सबै सम भयो, सबैको स्यालेरी सम भयो। अब म यहाँ एडिट गरिदिन्छु। जस्तै 22,300 लाई म 28,000 गरिदिन्छु। अहिले कति छ? सम गर्दाखेरि 1,59,303 रुपियाँ भएको छ भने म अब यसलाई 28,000 राखिदिन्छु। अब यहाँनिर चेन्ज भएन, तर अब यहाँ चेन्ज गर्नको लागि के गर्नु पर्यो? यहाँनिर सेलेक्ट गरौँ र राइट क्लिक गरौँ त, अनि अपडेट फिल्ड गरौँ। अब अपडेट भयो। जस्तै यो 30,000 लाई म 10,000 गरिदिन्छु। अब यहाँनिर आफै चेन्ज हुँदैन। अब जब तपाईँ यहाँनिर अपडेट राइट क्लिक गरेर अपडेट फिल्ड गर्नुहुन्छ, जब यहाँ सेलेक्सन गर्नु पर्यो है, सेलेक्सन गर्नु पर्यो अनि राइट क्लिक गरेर अपडेट फिल्ड गर्नु पर्यो। जस्तै यो सेलेक्सन भएन यी। अब अपडेट फिल्ड गर्नु 1,65,003 रुपियाँ भएको छ। अब अपडेट फिल गरौँ त। त्यो चेन्ज गरेको घट्यो। अब हामी 30,000 बाट 10,000 राखेका थियौँ, त्यो घट्यो। यसरी हामीले माइक्रोसफ्ट अफिस वर्डमा पनि क्याल्कुलेसनको कामहरू पनि गर्न सक्छौँ। अब कन्भर्ट टु टेक्स्ट भनेको छ। कन्भर्ट टु टेक्स्टलाई चाहिँ भनेको के हो त? कन्भर्ट टु टेक्स्ट जस्तै मैले यहाँ इन्टर हाने, जस्तै मैले एसएन लेखेँ हो, अनि कमा दिएँ, नेम लेखेँ, कमा दिएँ, स्यालेरी लेखेँ, इन्टर हाने हो। सिरियल नम्बरमा 1 लेखेँ, कमा दिएँ, नेम राम बहादुर हो, कमा दिएँ, अनि स्यालेरी 25,000 इन्टर गरे। 2 नम्बर लेखेँ, यहाँनिर कमा भएन छ, कमाइदिएँ। 2 नम्बर लेखेँ, श्याम, कमा दिएँ 12,500। अब यो कुरालाई म के गर्न चाहन्छु? टेबलमा चाहिँ राख्न चाहन्छु। यसलाई के गर्न चाहन्छु? टेबलमा कन्भर्ट गर्न चाहन्छु भने अब म यसलाई सेलेक्सन गर्दछु अनि इन्सर्टमा गएर यो टेबलमा गएर कन्भर्ट टु टेबल भनेर कन्भर्ट टु टेबल गर्दछु। अनि नम्बर अफ कोलम के हो त? सिरियल नम्बरको एउटा कोलम, नेमको अर्को कोलम, स्यालेरीको अर्को कोलम, 3टा कोलम। अब रो कतिवटा? एसएनको एउटा, रामबहादुरको अर्को र श्यामको अर्को, भनेपछि ती 3टा कोलम। नम्बर अफ कोलम 3, नम्बर अफ रो पनि 3 अटोमेटिक। फिक्स कोलम विथ
अटो। यहाँनिर हामीले केबाट छुट्याएको छ त भन्दा यहाँनिर कमाबाट चाहिँ छुट्याइएको छ अरे कोलमलाई चाहिँ। अब ओके गरौँ त। यसरी रो र कोलम लेखेका कुरालाई टेक्स्टबाट टेबलमा लैजान सकिन्छ। त्यसै गरी यो टेबललाई टेक्स्टमा पनि लैजान सकिन्छ। हो, त्यो कुरा चाहिँ यहाँनिर कन्भर्ट टु टेक्स्ट भन्ने छ। अब यसलाई कन्भर्ट टु टेक्स्ट गर्नु त। अब टेक्स्टमा कन्भर्ट गर्दाखेरि यसलाई के अनुसार राख्ने त, छुट्याउने। अघि हामीले कमा राखेका ठाउँमा यसरी टेबलमा आयौँ। अब यहाँनिर कमा राखेर चाहिँ टेक्स्टमा राख्ने हो कि, अथवा प्याराग्राफ मार्क हो कि, अथवा ट्याब हो कि। जस्तै यो ट्याब्सलाई नै ओके गरिदिउँ। अब हेर्नुहोस् त, यो टेबललाई ट्याब दिएको छ। यसरी हामीले कन्भर्ट टु टेक्स्ट गर्न सक्दछौँ, जुन टेबललाई हामीले कन्भर्ट गर्न सक्दछौँ। अब हामी यहाँ टेबललाई ड्र गर्ने र इरेज गर्ने पनि अर्को फङ्सन छ। जस्तै यहाँनिर हामीले विभिन्न खालको टेबलहरू नयाँ थप्नु पर्यो। यसरी टेबलहरूलाई ड्र गर्नु पर्यो, नयाँ कुराहरूलाई राख्नु पर्यो भने टेबललाई ड्र गर्न पनि सक्दछौँ। यसरी टेबललाई ड्र गरेर थप्न अथवा घटाउन। जस्तै भएका टेबललाई इरेज गर्नु पर्यो, मेट्नु पर्यो भने यहाँनिर थिचेरै यो इरेजरमा बस्ने ल्याउने, अनि यहाँनिर कुनलाई मेट्नु पर्ने हो, अथवा थिचेर यसरी ल्याउन नि सक्यो। मेट्नु पर्नेमा गएर यसरी क्लिक गरेर मेट्न नि सकिन्छ। अब यहाँ छ टेबलमा भ्यू गाइडलाइन्स भनेको छ। गाइडलाइन भनेको के हो? गाइडलाइन भनेको यो टेबलमा, जस्तै यो टेबलको लाइनहरू हामीलाई नचाहिने हो। जस्तै हामीलाई प्रिन्ट गर्दाखेरि चाहिँ टेबलको के चाहिएन, बोर्डर चाहिएन। यहाँनिर म एउटा नयाँ टेबल इन्सर्ट गर्दछु। यति टेबल इन्सर्ट गरेँ। यसलाई डिजाइन पनि अलिकति अर्कै खालको स्याडिङवाला डिजाइन दिएँ। यहाँनिर यो टेबलको जुन लाइन बोर्डर जस्तै छैन, मानौँ यो बोर्डर छैन भने यहाँनिर कन्ट्रोल पी गर्दाखेरि प्रिन्ट प्रिभ्यू निकाल्दाखेरि जस्तै यसरी बोर्डर आयो यसमा। अब यसलाई सेलेक्ट गरेर बोर्डरमा गएर नो बोर्डर गरिदिनु। जस्तै अब यो के भयो, यो बोर्डर आएको छैन। यसलाई अब हामीले प्रिन्ट गर्यौँ भने यसलाई यहाँनिर प्रिन्ट प्रिभ्यूको एउटा टुल्स ल्याउँदा यो प्रिन्ट प्रिभ्यू हामीले प्रिन्ट गर्दाखेरि बोर्डर आउने कि नआउने भन्ने कुरा हुन्छ। जस्तै यही हाम्रो स्यालेरी सिटलाई नै मैले के गरिदिएँ, लेआउटमा गएर डिजाइनमा गएर बोर्डरमा जान्छु अनि नो बोर्डर गरिदिन्छु। यहाँनिर नो बोर्डर गरिसकेपछि यो कुरो के भने टेबल हो, तर के हो, मलाई बोर्डर चाहिँदैन। प्रिन्ट गर्दाखेरि मलाई बोर्डर आउनु पर्दैन भने म यहाँ बोर्डर छैन है, तर यहाँनिर मलाई काम गर्न बोर्डर छ कि छैन भनेर देखाउन गाह्रो पर्दछ भने अब टेबलमा बसौँ, लेआउट ट्याबमा गएर भ्यू गाइडलाइन गरेछ नि, यो गाइडलाइनलाई चाहिँ ल्याएर हामीले काम गर्न सक्दछौँ। जसरी लेआउटमा जाउँ, भ्यू गाइडलाइन गरेपछि यहाँ डट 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 वाला आउँदछ। यो डट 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 वाला प्रिन्ट चाहिँ हुँदैन, तर हामीले काम गर्न सजिलोको लागि टेबल देखाउनको लागि यो गाइडलाइन राखिएको। र अर्को छ प्रपर्टिज। प्रपर्टिजमा अब यहाँ हेरौँ। अब यो प्रपर्टिजमा हामीले जस्तै यो स्यालेरी सिट, यसलाई मैले अटो फिटमा गएर अटो फिट टु कन्टेन्ट गरिदिएँ। अटो फिट टु कन्टेन्ट त गरिदिएँ, तर म यहाँ केही कुरा लेख्न चाहन्छु यतापट्टि साइडमा भने कतिपय अवस्थामा लेखिँदैन। किन लेखिँदैन भने
यहाँ प्रपर्टिजमा यो अराउन्डलाई नन भइराखेको हुन्छ। यसरी ननमा बस्यो भनेदेखि चाहिँ तपाईले जब पनि यतापट्टि साइडमा लेख्न खोज्नुहुन्छ लेखिँदैन क्या, लेखिँदैन भनेको कि यहाँ तल लेखिन्छ कि त लेखिँदैन। अब यहाँनिर लेख्न चाहनुहुन्छ यो खाली ठाउँ किन उत्तिकै खेर फाल्नु भन्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर प्रपर्टिजमा गएर नन भन्ने सिलेक्ट भएको हुन्छ, जसलाई चाहिँ अराउन्ड भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। अराउन्ड पनि अब जस्तै म अराउन्डमा गरेँ, ओके गरेँ, यहाँनिर केही कुराहरू म लेख्दछु। जस्तै मैले धेरै कुराहरू म यसरी केही कुराहरू लेख्न चाहन्छु। ल यसलाई अलिकति यतापट्टि बढाइदिनु हो। अब यतापट्टि देखियो र फेरि त्यहाँबाट तल्लो स्टेपमा सुरु भइहाल्यो। यसरी लेख्न सकिन्छ। यो त भयो इन्सर्ट ट्याबमा टेबल्स क्याटेगोरी अन्तर्गतको टेबल टुल डिजाइन र लेआउटको कम्प्लिट ट्युटोरियल। कम्प्लिट रूपमा हामीले डिजाइन र लेआउट ट्याब जुन टेबल टुल अन्तर्गतको हेर्यौं। यो टेबल सम्बन्धी विभिन्न एक्सरसाइजहरू हामी अर्को भिडियोमा गर्ने नै छौं। आजलाई भने यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।